अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास गरेपछि उत्तर कोरियाले हान्यो 2वटा खतरनाक ब्यालिस्टिक मिसाइल। दक्षिण कोरियामा मचियो हलचल। नवनिर्वाचित राष्ट्रपति पौडेललाई भारतीय समकक्षी द्रौपदी मुर्मुले पठाइन् बधाई सन्देश। भारतसँग सम्बन्ध सुधार्न योग्य राष्ट्रपति पाएकोमा गरिन् खुसी व्यक्त। तेस्रो कार्यकाल सम्हालेपछि पहिलो पटक चीनका राष्ट्रपति सी जिनपिङ रुस भ्रमणमा जाँदै आगामी हप्ता रुसको भ्रमण गर्ने गोप्य जानकारी। अमेरिकाले प्रतिबन्ध लगाएका व्यक्तिलाई चीनले गर्यो रक्षा मन्त्रीमा नियुक्त। चीन अमेरिका सम्बन्ध झनै चिसिने देखियो सङ्केत। हतियार आयात गर्ने मुलुकमा युक्रेन विश्वकै पहिलो देश बन्यो। युक्रेनले पुरै बजेट हतियारमा खर्च गर्यो। पाकिस्तान गम्भीर आर्थिक सङ्कटमा फसेपछि रुसले यति सस्तो मूल्यमा तेल पठाउने गर्यो बाचा। पाकिस्तानलाई भयो निकै ठुलो राहत। लिबियामा मालवाहक जहाजले उद्धार गर्ने क्रममा डुङ्गा पल्टियो। करिब 30 आप्रवासी यात्रु भए बेपत्ता। बङ्गलादेशको रोहिङ्ग्या शिविरमा लागेको भीषण आगो। योजनाबद्ध तरिकाले लगाइएको गम्भीर खुलासा। अनुसन्धान जारी रहेको जानकारी। पहिलो पटक इरानले रुसबाट यति खतरनाक फाइटर प्लेन किन्दै विश्वभर फेरि भयो नयाँ तरङ्ग। चीनका राष्ट्रपतिले पहिलो पटक युक्रेनी राष्ट्रपतिसँग वार्ता गर्दै विश्वलाई दिए यस्तो सन्देश। र चीनका नवनिर्वाचित प्रधानमन्त्री ली छ्याङले अमेरिकाबारे दियो यस्तो बयान। अमेरिका बन्यो आगो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले कोरियाली प्रायद्वीपमा संयुक्त सैन्य अभ्यास गर्ने तयारी गरिरहेको समयमा उत्तर कोरियाले 2 रणनीतिक क्षेपास्त्र परीक्षण गरेको छ। ती मिसाइल कोरियाली समुद्रको पूर्वी क्षेत्रमा खसेको बताइएको छ। अमेरिका र दक्षिण कोरियाले सोमबारदेखि सुरु गरेको सैन्य अभ्यास कोरियाली प्रायद्वीपमा गरिएको 5 वर्ष यताकै सबैभन्दा ठुलो भएको दक्षिण कोरियाली अधिकारीले जनाएका छन्। सोमबार बिहानै उत्तर कोरियाले 2 क्रुज मिसाइल परीक्षण गरेको हो। उत्तर कोरियाली समाचार एजेन्सी केसिएनएले नेता किम जोङ उनले शत्रुहरूको युद्ध उन्मादलाई जवाफ दिन आदेश दिए लगत्तै मिसाइल परीक्षण गरिएको कोरियाली अधिकारीलाई उद्धृत गर्दै उल्लेख गरिएको छ। यसैबीच अमेरिका र दक्षिण कोरियाको 10 दिने सैन्य अभ्यास पनि सोमबारदेखि नै सुरु गरिएको छ। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासलाई उत्तर कोरियाले आफूमाथि लक्षित अभ्यासको रूपमा हेर्ने गरेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय समकक्षीले बधाई दिएकी छन्। पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बधाई तथा सफल कार्यकालको शुभकामना दिएकी हुन्। पछिल्लो केही वर्ष यता दुई देशबीचको सम्बन्धले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण प्रगति हासिल गरेको र त्यसले दुवै देशका नागरिकलाई लाभ मिलेको बधाई सन्देशमा उल्लेख गरिएको छ। द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउनको लागि पौडेलसँग मिलेर काम गर्ने उनको विश्वास रहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले युक्रेनी समकक्षी भलोदोमिर जेलेन्स्कीसँग कुराकानी गर्ने सम्भावना रहेको द वाल स्ट्रिट जर्नलले खबर दिएको छ। अर्को साता रुसको भ्रमण गरी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेपछि सीले जेलेन्स्कीसँग कुराकानी गर्न सक्ने वाल स्ट्रिट जर्नलले स्रोतहरूको हवाला दिँदै खबर दिएको हो। जेलेन्स्कीसँग सीले भर्चुअल कुराकानी गर्ने सम्भावना रहेको छ। युक्रेन युद्ध सुरु भएपछि सीले पहिलो पटक जेलेन्स्कीसँग कुरा गर्न लागेका हुन्। युद्ध अन्त्य गर्नका लागि सक्रिय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न चीन तत्पर रहेको देखिन्छ। चीनले गत 24 फेब्रुअरीमा युद्ध अन्त्यका लागि 12 बुँदे शान्ति प्रस्ताव समेत सार्वजनिक गरिसकेको छ। चीनले नयाँ रक्षा मन्त्री नियुक्त गरेको छ। ली साङफू नयाँ रक्षा मन्त्री बनेका छन्, तर उनीमाथि यसअघि नै अमेरिकाले प्रतिबन्ध लगाएको छ। यसले दुई मुलुकबीच भू राजनीतिक तनाव चर्किरहेका बेला सैन्य संवाद पनि अघि बढाउन थप कठिनाइ हुने विश्लेषण गरिएको छ। ली एरोस्पेस इन्जिनियर हुन्। उनलाई अन्तर्राष्ट्रिय जगतले अत्यन्त कम चिनेको छ। तर आइतबार चीनको जनकङ्ग्रेसले उनैलाई शीर्ष सैन्य कूटनीतिज्ञ अर्थात् रक्षा मन्त्री चयन गर्यो। गत अक्टोबरको महाधिवेशनले उनलाई चीनको शक्तिशाली केन्द्रीय सैन्य आयोगको सदस्य बनाएको थियो। अमेरिकाले सन् 2018मा लीमाथि प्रतिबन्ध लगाएको थियो। रुसको सैन्य र गुप्तचर निकायसँग कारोबार गर्नेहरूलाई प्रतिबन्ध लगाउने क्रममा उनीमाथि सो प्रतिबन्ध लागेको थियो। त्यतिबेला ली चिनिया सेनाको त्यो एजेन्सीका निर्देशक थिए जसले जनमुक्ति सेनाका लागि हतियार खरिद गर्न विकास गर्ने गर्छ।
रुसबाट SU-35 विमान र S-400 हवाई प्रतिरोधी क्षेपणास्त्र प्रणाली खरिद गरेको भन्दै उनीमाथि प्रतिबन्ध लगाइएको थियो। चीनमा रक्षा मन्त्रीको शक्ति तुलनात्मक रूपमा सीमित हुन्छ। यद्यपि अन्य मुलुकहरूसँगको सैन्य सम्बन्धमा भने रक्षा मन्त्री अग्रभागमा हुने गर्दछन्। पछिल्लो समय बेलुन काण्डपछि अमेरिका र चीनबीच सैन्य सम्पर्क गडबड भएको छ, जसका कारण अमेरिकी विदेश मन्त्रीले चीन भ्रमण रद्द गरेका थिए भने तत्कालीन चिनिया रक्षा मन्त्रीले अमेरिकी समकक्षीसँग फोन वार्ता गर्न अस्वीकार गरेका थिए। बेलुन काण्डमा द्विपक्षीय रक्षा हटलाइनमा सम्पर्क भए पनि न्यान्सी पेलोसीको ताइवान भ्रमणदेखि नै त्यसबाहेकका दुई मुलुकका सेनाबीचको सबै सम्पर्क माध्यम बन्द छन्। अमेरिकाले प्रतिबन्ध लगाएको हुनाले लीसँग अमेरिकाले सिधा संवाद र सम्झौता गर्न सक्दैन। उनीमाथिको प्रतिबन्ध हटाउन पनि अमेरिकालाई कठिन हुने विश्लेषकहरू बताउँछन्। उनीमाथि प्रतिबन्ध लागेको हुँदा चीन र अमेरिका दुवै अप्ठ्यारोमा परेका छन्। मलाई लाग्छ चीनले उनलाई प्रतिबन्ध भए पनि छुट दिनुपर्ने हुन्छ, तर त्यो राजनीतिक रूपले अमेरिकामा कठिन काम हो। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटका अध्यक्ष लाइन मोरिस भन्छन्। लीका बुवा चिनिया गृह युद्धका बेला एक आर्मी कमान्डर थिए। विश्वको तेस्रो ठुलो गन्तव्य बनेको युक्रेनमा ठुलो परिमाणमा हतियार ढुवानी भएपछि सन् 2022मा युरोपमा हतियारको आयात झन्डै दोब्बर भएको अनुसन्धानकर्ताहरूले सोमबार बताएका छन्। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युट सिप्रीको प्रतिवेदन अनुसार पोल्यान्ड र नर्वे लगायत युरोपेली मुलुकले सैन्य खर्च बढाएका कारण आयातमा पनि वृद्धि भएको हो। आयातको दर अझै बढ्ने प्रक्षेपण गरिएको छ। आक्रमणका कारण युरोपमा हतियारको मागमा उल्लेखनीय वृद्धि भएको छ, जसले थप प्रभाव पार्नेछ र सम्भवतः युरोपेली देशहरूले हतियारको आयातमा थप वृद्धि गर्नेछन्। SIPRIका वरिष्ठ अनुसन्धाता पिटर बेन्जेम्यानले AFPलाई बताए, गत वर्षसम्म हतियारको आयातकर्ताको हिसाबले युक्रेन नगन्य आयातकर्ता रहेको थियो। रुसको आक्रमणपछि पश्चिमा राष्ट्रहरूले युक्रेनलाई हतियार वितरण र आपूर्ति गरेका कारण सन् 2022मा यो कतार र भारतपछि विश्वको तेस्रो ठुलो हतियार गन्तव्य बनेको थियो। सिप्रीको तथ्याङ्क अनुसार युक्रेनले मात्र युरोपमा 31% हतियार स्थानान्तर गरेको छ भने विश्वमा 8% हतियार वितरण गरेको छ। आयात र सहयोगसहित युक्रेनको हतियार आपूर्तिमा गत वर्ष 60 गुणाभन्दा बढीले वृद्धि भएको इन्स्टिच्युटले जनाएको छ। युक्रेनमा भएका हतियार आपूर्ति मुख्यतया भण्डारणबाट उठाइएका हतियारहरू थिए। तीमध्ये अमेरिकाका करिब 230 तोपहरू थिए, 280 पुलिस बख्तर बन्द वाहन र 7000 भन्दा बढी ब्रिटिस एन्टी ट्याङ्क मिसाइल साथै एन्टी एयरक्राफ्ट सिस्टम जस्ता नयाँ निर्मित हतियार रहेका थिए। पछिल्लो केही महिनादेखि पाकिस्तान गम्भीर आर्थिक सङ्कट र महँगीको सामना गरिरहेको छ। विदेशी मुद्राको अभाव र विदेशी ऋणमा डुबेको पाकिस्तानले रुसबाट सहुलियत दरमा तेल किन्न आतुर रहेको छ। सञ्चार माध्यमका अनुसार नगद सङ्कटको सामना गरिरहेको पाकिस्तानले रुसी कच्चा तेल प्रति ब्यारेल $50 किन्न कडा प्रयास गरिरहेको छ। यसैबीच गम्भीर आर्थिक सङ्कट र महँगीको सामना गरिरहेको पाकिस्तानलाई रुसले धेरै सस्तो मूल्यमा तेल दिएर सहयोग गर्ने वाचा गरेको छ। लिबियामा मालवाहक जहाजले उद्धार गर्ने क्रममा डुङ्गा पल्टिँदा करिब 30 आप्रवासी बेपत्ता भएको इटालीको तटरक्षक बलले आइतबार जनाएको छ। लिबियाको खोज तथा उद्धार क्षेत्रमा बिहान सबेरै उद्धारको प्रयास गरिए पनि 17 आप्रवासीको उद्धार गरिएको र बेपत्ताको खोजी कार्य जारी रहेको तटरक्षक बलले जनाएको छ। बङ्गलादेशको रोहिङ्गिया शरणार्थी शिविरमा लागेको भीषण आगलागी योजनाबद्ध रूपमा गरिएको अनुसन्धानमा खुलेको छ। विश्वकै सबैभन्दा ठुलो शरणार्थी शिविर रोहिङ्गिया क्याम्पमा गत साता लागेको आगलागी योजनाबद्ध र उद्देश्य पूर्तिका लागि गरिएको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। गत मार्च 5मा भएको आगलागीबाट उक्त शिविरका 15,000 परिवार घरविहीन भएका थिए भने करिब 2,800 मानिस विस्थापित भएका थिए। शिविरमा आगलागी भएकै समयमा अन्य स्थानहरूमा पनि आगलागी भएकाले यो योजनाबद्ध भएको अनुसन्धानमा संलग्न आबु साफियानको भनाइलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। आगलागीबाट मानवीय क्षति भने भएको थिएन। मानवीय क्षति नभए पनि एक शिविरमा फैलिएको आगोबाट बस्तीमा घर टहरा लगायत भौतिक संरचना भने पूर्ण रूपमा क्षतविक्षत भएको थियो। उक्त आगलागीबाट त्यहाँका विद्यालय, अस्पताल, मेडिकल क्लिनिक लगायतमा क्षति पुगेको थियो।
उक्त आगलागीबारे अनुसन्धान गर्न गठन गरिएको 7 सदस्यीय टोलीले अध्ययन गरी सार्वजनिक गरिएको रिपोर्टमा आगलागीको समयमा भएका 150 प्रत्यक्षदर्शीसँग अन्तर्वार्ता लिएको थियो। उक्त आगलागीमा कुन समूह संलग्न थियो भन्ने बारे अझै अनुसन्धान हुन बाँकी रहेको बताइएको छ। इरानले रुसबाट सुखोई SU-35 लडाकु विमान किन्ने भएको छ। इरानी सञ्चार माध्यमका अनुसार दुई देशबीच यस विषयमा सम्झौता भएको छ। संयुक्त राष्ट्रसङ्घमा इरानी कूटनीतिज्ञले यस्तो पुष्टि गरेका छन्। कूटनीतिज्ञका अनुसार सुखोई SU-35 जेटलाई इरानी विज्ञहरूले प्राविधिक रूपमा अनुमोदन गरेपछि सम्झौता अगाडि बढाइएको हो। यद्यपि यस सम्झौताका बारेमा रुसले कुनै वक्तव्य जारी गरेको छैन। संयुक्त राष्ट्रसङ्घले हतियार किन्ने इरानमाथि प्रतिबन्ध लगाएको थियो। उक्त प्रतिबन्ध अक्टोबर 2020मा समाप्त भएको थियो। त्यसपछि रुसले इरानलाई सुखोई SU-35 किन्न प्रस्ताव गरेको थियो। रुसले युक्रेनको दुई विद्रोही क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै सुरु भएको युद्ध जारी रहेको छ। युद्ध सुरु भएको 383 दिन हुँदासम्म पनि दुवै देश आमने सामने रहेका छन्। युद्धका बीच धेरै राष्ट्र प्रमुखहरू युक्रेनको राजधानी कीव पुगिरहे। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की पनि अमेरिकासहित अन्य देश पुगे। पश्चिमा राष्ट्रहरूले युक्रेनलाई हात हतियार सहयोग गरिरह्यो। अन्तर्राष्ट्रिय मञ्चमा पनि पश्चिमा देशहरू रसिया विरुद्ध खडा भएका छन्। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङ रसिया जाने तय भएको रोयटर्सले दाबी गरेको छ। स्रोतको हवाला दिँदै रोयटर्सले अर्को हप्ता सी जिनपिङ मस्को पुग्न सक्ने जनाएको छ। चीनले रसिया युक्रेन युद्धबीच शान्तिको आह्वान गर्दै आएको छ। बेजिङले युद्ध अन्त्यका लागि कूटनीतिक सहयोग उपलब्ध गराउने बताउँदै आएको छ। पश्चिमा देशहरू चीन र रसिया विरुद्ध मस्को पुगेर सी जिनपिङले शान्तिका लागि पहल कदमी लिन सक्ने जनाइएको छ। सीले यो भ्रमणबाट अमेरिका र युरोपलाई चीन रसियाको साथमा रहेको सन्देश पनि दिने बताइएको छ। तेस्रो पटक राष्ट्रपति बनेपछि सी पहिलो पटक विदेश भ्रमणमा जान लागेका हुन्। गत महिना रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले भने सी जिनपिङ रसिया आउन सक्ने बताएका थिए, तर निश्चित समय भने उनले सार्वजनिक गरेका थिएनन्। अमेरिकी सञ्चार माध्यमले पनि अप्रिल वा मेमा सी जिनपिङ मस्को जान सक्ने रिपोर्ट प्रकाशित गरेका थिए। तर चीनको विदेश मन्त्रालयले भने राष्ट्रपतिको भ्रमण हुने नहुने बारे केही पनि सार्वजनिक गरेको छैन। मस्कोले पनि सीको भ्रमणबारे केही पनि खुलाएको छैन। क्रेमलिनले दुई देशबीच हुने औपचारिक भ्रमणका बारेमा सहमतिका आधारमा सूचनाहरू सार्वजनिक गर्ने बताएको छ। जब यी कुराहरू तयार हुनेछन् हामी तपाईहरूलाई खबर गर्नेछौँ, मस्कोले भनेको छ। युक्रेनको पूर्वी सहर बाख्मुतमा युद्ध उत्कर्षमा रहेको बेला सी मस्को भ्रमणमा जान सक्ने दाबी सार्वजनिक भएको हो। चीनका नवनिर्वाचित प्रधानमन्त्री ली छ्याङले सोमबार पहिलो पटक पत्रकार सम्मेलन गर्दै अमेरिकाबारे आफ्नो धारणा राखेका छन्। झन्डै 2 घण्टा लामो पत्रकार सम्मेलनमा छ्याङले विदेश मामिलाबारे एउटा मात्र प्रश्नको जवाफ दिएका छन्। सो प्रश्न अमेरिका र चीनको सम्बन्धसँग सम्बन्धित रहेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि यो अचम्मको क्षण थियो, किनभने दुई प्रधानमन्त्रीय कार्यकालमा पूर्व प्रधानमन्त्री ली खसाङले विदेशी मामिला सम्बन्धी धेरै प्रश्नहरूको उत्तर दिन्थे। सोमबार दुबई स्थित चाइना अरब टेलिभिजनले सोधेको प्रश्नको उत्तर मात्र नयाँ प्रधानमन्त्रीले दिएका थिए। भू राजनीतिक तनावका बीचमा अमेरिका चीन सम्बन्धको विषयमा प्रश्न गर्दा प्रधानमन्त्री छ्याङ अमेरिकाप्रति नरम देखिएका थिए। घेराबन्दी र दमनको नीतिले अमेरिका र चीन दुवैलाई फाइदा नहुने उनको भनाइरहेको छ। छ्याङले केही अमेरिकीहरूले दुई देशको सम्बन्ध बिग्रिएको प्रचार गरिरहेको बताउँदै त्यस्ता गतिविधिले उनीहरूलाई फाइदा नपुग्ने उल्लेख गरेका छन्। चीन र अमेरिका बीचको आर्थिक सम्बन्ध बलियो भएको बताउँदै उनले गत वर्ष मात्र 770 बिलियन अमेरिकी डलरको व्यापार आफूहरूबीच भएको जानकारी दिए। उनले भनेका छन् चीन र अमेरिकाले व्यापारमा एकअर्कालाई सहयोग गरेका छन्। दुई देशबीचको सहकार्यमा ठूलो सम्भावना रहेको छ। घेर्ने र दमन गर्ने कार्यले कसैलाई फाइदा पुग्दैन।